माननीय व्यवस्थापकजी, राष्ट्रिय खेलकुद संघ नेपालको तर्फबाट म आफै उपस्थित भएको छु अध्यक्षको हैसियतले। लोकबहादुर साईको यहाँलाई नमस्कार सुनाउनु। यस्तै राष्ट्रिय खेलकुद संघ नेपालका अधिकारीज्यू र करान्तिका प्राप्त रमन बस्नेतज्यू लगायत यहाँ सम्पूर्ण राष्ट्रिय खेलकुद सङ्घ नेपालका साथीहरू र उपस्थित पत्रकार साथीहरू, आज धेरै लामो पश्चात यसरी फेरि पत्रकार, त्यस कारणले गर्दाखेरि चाहे जुनसुकै ठाउँमा गए तापनि खेलकुदलाई जहिले पनि प्रायोरिटीको रूपमा हामीले हेरिराखेका हुन्छौँ। र अब अहिले यो जुन छोटो समयमा पनि राष्ट्रिय खेलकुद सङ्घ नेपालबाट विभिन्न कार्यक्रमहरू भएको यहाँलाई विदितै छ, र यसै अवसरमा अब यस विभागको प्रमुखको नाताले मैले चाहिँ विशेष गरिकन पत्रकार साथीहरूलाई के कुराहरू जानकारी गराउने उद्देश्य, त्यसको निमित्त पनि म व्यक्तिगत रूपमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब यसै सन्दर्भमा हाम्रा चाहिँ के भनेदेखि महासचिवज्यूले आगामी